पुटुपुटु हुँदै हाम्रो यात्रा निरन्तर जारी छ। उसै मजाका फुल जस्ता थुम्काहरूसँग, आकाश गङ्गा जस्ता बादलहरूसँग लुकामारी खेल्दै हाम्रो यात्रा जारी नै छ। आज हामी मुन्दुम पदमार्ग अन्तर्गत पर्ने मयुम डाँडा श्रृङ्खला क्षेत्रमा छौँ, जहाँ चौरीगोठ भेडीगोठ हुँदै हाँसपोखरी साउने डाँडासँग भलाकुसारी गर्ने अवसर जुर्दछ। जाति प्रजातिका पशुपन्छी, जङ्गली जनावर, जडीबुटी, गुराँस र अन्य प्रजातिका फुलहरूसँग नजर दुधाउने आतिथ्यता मिल्दछ। यही प्रकृतिको अनुपम भण्डारसँग हाम्रा अविस्मरणीय पलहरू। बोर्डै छ उयो डाँडामा, हेर्नु हेर्नुहोस् अब तपाईँहरूलाई म के देखाउँदैछु। यो बारी यो के हो यस्तो साथीहरू? हामी आज ऊ त्यो परको डाँडासम्म डुल्नु जानुपर्छ, यताको सब डुल्ने भोलि, उता भोलि यो उभोको ऊ त्यही होमस्टे ऊ तल यता ऊ तल ऊ तलको यता आउनु दादाहरू, यता अब हामी जानु हाँस पोखरी ऊ तल। ऊ त्यहाँ आउनु न, ऊ त्यहाँ बस्ने हो क्या, ऊ त्यहाँबाट त हामी आइपुगेको घोषणा गर्दछौँ। अहिले चाहिँ हामी मयुम डाँडा टुल्ने क्रममा छौँ। दिउँसो खानाको लागि तल नै कता हो तल होमस्टेतिर हामी जाँदैछौँ। यहाँको मयुमको सबसे अग्लो डाँडा चाहिँ यो माथिको डाँडा हो। मयुम डाँडाको सबसे अग्लो ढुङ्गा नै यो। अब आजको बसाइ चाहिँ हाम्रो यही डाँडातिर हुन्छ र हामी आजको एक रात बसाइ पछाडि, आजको आज उठिसकेको छौँ हामी। ब्याट्री 6% हुँदा हुँदै पनि मैले जबरजस्ती यहाँ भिडियो गर्दैछु, किनकि जिन्दगीमा समय भनेको फर्किएर आउँदैन। समयलाई यो क्यामेरामा कैद गर्नु एकदम ठुलो कुरा हो। साथीहरू सबै टेन्टभित्र सुतिरहेको छ। सूर्योदय हुँदैछ, हामी पनि यहाँ सूर्योदय हेर्दै थियौँ, देख्दै हुनुहुन्छ होला सूर्योदय, यता अर्को जाने सूर्योदय। आजलाई यति नै। सेवा, म आदेश कुलुङ राई, झोरले फ्याफुल्ला लासो सबैलाई मेरो म्यान अभिवादन। आज चाहिँ म मयुम डाँडाबाट तपाईँहरू सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई मैले सम्झिरहेको छु। हाम्रो 4 दिनको बाद पश्चात हामी यहाँ मयुम डाँडा आएर आज यहाँ प्रकृतिसँग रमाइरहेको छौँ। प्रकृति भन्ने यस्तो चिज हो कि हिजोसम्म मलाई अल्सरले जस्तो भत्ती मुटु पोलिरहेको थियो, जब मयुम डाँडामा आएँ मेरो पोलिएको मुटु स्वत ठिक भयो। टाटा ल, अहिले चाहिँ हामी मयुम डाँडाबाट फर्किसकेको छौँ। माथि जुन हेरेर यो पर घाम छ,
अहिले हामी म इमडाँडा ओह्रालो ओह्रालो झर्दैछु, देख्दै हुनुहुन्छ होला मलाई पनि, पछाडिको दुईजना लखतार दाजुहरू पनि। चलेछ बत सुस्तरी मनै सरहो, भरोसा छैन जीवनको बिताउ हाँसेरा। चलेछ बत सुस्तरी मनै सरहो, भरोसा छैन जीवनको बिताउ हाँसेरा। अहिले चाहिँ हामी 3100 मिटरमा क्रिकेट खेल्दैछौँ, जारी छ यहाँ लाउरे गोट होमस्टे, यहाँदेखि हामी क्रिकेट खेलिरहेछौँ अहिले। यहाँ पर साउने डाँडा चाहिँ अहिले बादलले सेकिसकेको छ, अब हामी यहाँ दुई चार म्याच क्रिकेट खेलेर खाना खाएर तलतिर झर्छौँ। टाटा। चार दिनको सिलिचुङ बसाइ पछाडि आज फर्किसकेको छु, घर फर्किने क्रममा छु। लगभग अब सिलि साल्पा हुँदै सिलिचुङ
चढ्दै हामी दोस्रो पहिलो दिन साल्पा साल्पाभन्दा अलिकति तल बिलबाटेमा बस्यौँ। त्यस पछाडि दोस्रो दिन कहाँ पो बस्यौँ, गुराँसेमा बस्यौँ र गुराँसेबाट तेस्रो दिन मयुम डाँडामा पुरा गऱ्यौँ र आज तेस्रो दिन बसेर आजको चौथो दिनमा चाहिँ हामी घर फर्किने क्रममा छौँ। आजको हाम्रो गन्तव्य चाहिँ घरसम्म नै हो। सबै साथीहरू अगाडि बढिसक्नु भएको छ, अब मयुम डाँडा थोरै घुम्न बाँकी छ। त्यस पछाडि हाम्रो यात्रा लगातार ओह्रालो, दुई चार घन्टाको ओह्रालो निरन्तर। हामी चाहिँ साउने डाँडा अब चढ्नु थालिसकेका छौँ। साउने डाँडादेखि हामीले हाम्रो घर हेर्नेछौँ। साउनेको शिर पुगिसक्यौँ। यो उँधोको भिर यति राम्रो छ कि हेर्नुहोस्। यो पारी सबै भोजपुर रह्यो। यो पारी यो खोलाले काटेपछि चाहिँ यता खोटाङ। अन्त त हामी हाम्रो गाउँबाटदेखि नै साउने डाँडा आइसकेको छु। यसको उचाइ चाहिँ 3347 मिटर रहेको छ समुद्र सतहदेखि। यो चाहिँ हाम्रो गाउँदेखि चाहिँ इत्रु दुईवटा डोको जस्तो देखिन्छ। नमस्कार सेवा, म आदेश कुलुङ राई। तपाईँहरू चाहिँ विशेष गरेर म चाहिँ यहाँ मयुम डाँडा घुम्न आउँदा मान्छेहरूले चाहिँ यो साउने डाँडा चाहिँ छुटाउँदो रहेछ र यो चाहिँ मुन्दुम पथमार्गभन्दा अलिकति पर पर्ने भएकाले छुटाउनु हुँदो रहेछ। यहाँ चाहिँ मयुम डाँडा यो पर मयुम डाँडादेखि मात्रै 40 मिनटको हिँडाएपछि हामी चाहिँ यहाँ आइपुग्न सकिन्छ। यहाँबाट चाहिँ साल्पा सिलिसो गाउँपालिकाको अधिकांश होइन डल्लै भूभाग देखिन्छ। साथै यहाँबाट चाहिँ हाम्रो भोजपुर सदरमुकम सुन्ताले तिनताले र खोटाङको आधा भूभाग देख्न सकिन्छ भने यहाँबाट हामीले विश्वकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका पनि यहाँबाट हामीले सजिलै अवलोकन गर्न सक्छौँ। यसको उचाइ चाहिँ 3347 मिटर रहेको छ समुद्र सतहदेखि। तपाईँहरूलाई म विशेषतः चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू मयुम र हाँसपोखरी आइसकेपछि यो ठाउँ चाहिँ नछुटाउनुहोस्। तपाईँहरूले यो छुटाउनु भनेको चाहिँ साल्पा पुगेर सिलिचुङ चढ्नु छुटाउनु भने जस्तै हो। साथै यहाँबाट खुम्बु श्रृङ्खला अन्तर्गत पर्ने वा 8000 भन्दा अल्गा हिमालहरूमा पर्ने मकालु सगरमाथा र कञ्चनजङ्घा पनि यहाँबाट देख्न सकिन्छ। यो माथिल्लो चाहिँ एनटिसीको टावर हो, तल्लो चाहिँ एनसिएलको। यही क्षेत्रले गर्दा पहिले चाहिँ खाँदबारीको टावरले गर्दा हाम्रो गाउँतिर नेटवर्कको टावर दिन्थ्यो, अहिले चाहिँ यसैको आधारमा नेटवर्क आउने गर्छ। हेलो नमस्कार, म यो एनसिएल र एनटिसीको टावर भन्दा ठिक अगाडि छु। एनसिएल र एनटिसीको टावर यही टावरले हो हाम्रो गाउँघरमा नेट दिने। यो माथिल्लो चाहिँ एनटिसी, माथिल्लो चाहिँ एनसिएल एनटिसीको, तर तल्लो चाहिँ एनसिएलको। यो एनसिएलको टावर वैशाखदेखि मात्रै 15-16 मात्रै सुचार। कता जानु भएको आज चाहिँ? यो चाहिँ आज हाम्रो यात्राको अन्तिम भिडियो हो। यो हाम्रो यात्रा अब मर्दैछ, अर्थात् हाम्रो यात्रा टुङ्गिँदैछ, तर हाम्रो सम्झनाहरू, हाम्रो यादहरू, हाम्रो घटनाहरू कहिल्यै पनि बिर्सिने छैन। अब हाम्रो दिन ठ्याक्कै 10 गतिदेखि सुरु भएको हाम्रो यात्रा आज आएर ठ्याक्कै 14 गते अन्त्य हुँदैछ। हामी पहिलो दिन घरबाट ठ्याक्कै 10 बजे निस्क्यौँ। त्यस पछाडि हिँडेको दिन बेलुका 8 बजे राति बिलबाटेमा बास भयो। त्यस पछाडि बिहानै हिँडेर ठ्याक्कै 7:02 हामीले सिलिचुङ भोजपुर जिल्लाकै सबैभन्दा अग्लो चुचुरो 4153 मिटर समुद्र सतहदेखि रहेको ठाउँको समिट गऱ्यौँ। त्यस पछाडि हामी सिलिचुङमा लगभग करिब 3 घन्टा जति समय व्यतीत गरेर साल्पा झऱ्यौँ र साल्पा झरेर खानासाना खाएर साल्पाबाट साल्पा धाममा पूजा सुजा गरेर वरसर मागेर हामी त्यहाँबाट ठ्याक्कै 2 बजे बाटो लाग्यौँ र हिँडेको त्यहाँदेखिको बाटो चाहिँ एकदम हाम्रो यात्रा एकदम छोटो समय हाडी पोखरीसम्म त ठिकै भयो। हाडी पोखरीदेखि चाहिँ ठ्याक्कै रात परेपछि हाम्रो यात्रा त्यहाँदेखि चाहिँ एकदम असहज रह्यो। त्यहाँदेखि ठ्याक्कै भिरै भिर लाउरे डाँडा जुरे डाँडा हुँदै राति 10:45 हामी गुराँसेमा बास बस्यौँ। गुराँसेमा चाहिँ फेरि पानी रहेन रहेछ, गोठ मात्र रहेछ। पानी नभएपछि रातिको समय चाहिँ एकदम कष्टकर बन्यो। हामीले पानी नखाइकन आलु मात्र पोलेर खाएर त्यो दिन सुत्यौँ। अनि बिहानै उठेर फेरि 4 बजी
चार बजी त उठ्यो तर ब्याट्रीको फोनको क्यामेराको सबै चार्ज सकेको हुनाले अँध्यारोमा हिँड्ने समस्या पऱ्यो। त्यस कारण हामीले सिटा बालेर राति सिटा बाल्दै बाल्दै ठ्याक्कै बलौटे अनि बलौटे भन्ज्याङ सातदो बाटो हुँदै हुँदै हामी मयुम चाहिँ लगभग 12 बजीतिर आइपुगेको थियौँ। हाम्रो गुराँसेदेखिको यात्रा चाहिँ एकदम छोटो बलौटे भन्ज्याङसम्म चाहिँ अलिक कष्टकर रह्यो, त्यहाँदेखिको हाम्रो यात्रा चाहिँ सहजै रह्यो। त्यस पछाडि हामी मयुममा नै डुल्यौँ ओर्यौँ, खाना साना खायौँ। दिउँसो खाना पनि अलिकति ढिलो भयो, खाएर हामी माथि गयौँ मयुम डाँडामा क्रिकेट खेल्यौँ। लगभग आधी घन्टा पछाडि क्रिकेट खेलेपछि बेलुका आएर टेन्टमा बस्यो। टेन्टमा बसेर राति छिटै लगभग धेरै गलेको हुनाले 6-7 बजीतिर नै सुत्यो। त्यस पछाडि सुतेर हामीले त्यो दिन तेस्रो दिन पनि हामीले मयुममा व्यतीत गऱ्यौँ। र चौथो दिनको दिन चाहिँ हामी बिहानै उठेर हामी यता हाँसपोखरी डुल्यौँ। हाँसपोखरी डुल्दै अनि त्यस पछाडि फेरि पनि त्यहाँ एउटा लाउरे गोठ स्टे रहेछ, त्यहाँको दाइज एकदमै मिलनसार र मिलापी हुनुहुँदो रहेछ, र उहाँहरूसँग गफ गर्दै आलु सालु खाइयो। त्यस पछाडि क्रिकेट खेलियो, लगभग 30 मिनट जति क्रिकेट खेलेर घोडा पनि रहेछ उहाँको, त्यस पछाडि उहाँको घोडा सोडा चढेर हामी त्यहाँ लगभग 1:45 समय बितायौँ। र त्यस पछाडि चाहिँ हामी हाम्रो बाटो लाग्यौँ। त्यस पछाडि हाम्रो बाटो लागेपछि हामी त्यहाँदेखि ठ्याक्कै 40 मिनटमा हामी साउने डाँडा आइपुग्यौँ, जुन साउने डाँडा चाहिँ हाम्रो घरबाट सहजै रूपमा देख्न सकिन्छ। र त्यो सहजै रूपले देख्न सकिने साउने डाँडा आइसकेपछि डाँडाबाट घर हेर्ने अलिकति जमर्को गऱ्यौँ। हाम्रो घर पनि लगभग क्यामेराले देखियो नै। त्यस पछाडि हाम्रो घर देखेको खुसियाली मनाउँदै अब डे फोर चाहिँ सकिएको कुरा चाहिँ छैन, तर डे फोर अब लगभग हामी बेलुका 10-12 बजी घर पुग्छौँ होला, त्यहाँदेखि यो यात्रा पनि सकिनेछ।